यो हाम्रो प्रेरणाको विषय पनि हो। त्यसो भएन यसलाई संरक्षण गरेर हामीले अगाडि जानुपर्छ र यसको व्यापक प्रचार प्रसार पनि गर्नुपर्छ र संस्कृति र सम्पदामा आधारित गरेर त्यो एउटा पर्यटकहरूको आकर्षणको केन्द्रको रूपमा पनि हामीले विकास गर्नुपर्छ र त्यसले एउटा चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटकहरूलाई पनि नेपालमा जुन खालको एउटा चाहिँ नि ऐतिहासिक यो सम्पदाहरू र हाम्रा सम्पदा भन्दाखेरि फेरि धेरै अमूर्त सम्पदाहरू पनि छन् जुन चाहिँ नि हाम्रा चाहिँ नि पूजा आजा पर्व भोज होइन यो खालका धेरै नै कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले चाहिँ नि उजागर गर्ने कुराहरूले पर्यटकहरूलाई आकर्षित गर्न सक्छ। पर्यटकहरू यसको लागि हेरौँ भनेर पुराना हाम्रा चाहिँ नि ऐतिहासिक सम्पदाहरू हाम्रा संस्कृतिहरू हेर्नको लागि नेपाल जाउँ उपत्यका काठमाडौँ जाउँ ललितपुर जाउँ भक्तपुर जाउँ भनेर चाहिँ नि आउने स्थिति बन्छ। त्यो वातावरण हामीले तयार गर्नुपर्छ।